हेलो नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल हजुर सम्पूर्णलाई स्वागत छ। आज यहाँ माझमा मैले अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएकी छु, जुन चाहिँ भिडियो तपाईँले थाहा त पाइसक्नु भएको छ र विशेष गरी चाहिँ स्क्रिनमा पनि देखिसक्नु भएको छ र तपाईँ नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क लगायतका विभिन्न प्रतियोगितात्मक ब्याङ्किङ परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। र आज यो भिडियोमा हामी विशेष गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट समेटिएको महत्त्वपूर्ण जम्मा 25वटा प्रश्नोत्तरलाई हेर्न गइरहेका छौँ। र यो प्रश्नोत्तर मोडलमा रहेको छ भने तपाईँले एमसिक्यूको लागि पनि यहीबाट तयारी गर्न सक्नुहुन्छ है। ल ढिला नगरिकन आजको यो भिडियोमा समेटिएका जम्मा 25वटा प्रश्नोत्तरलाई फटाफट हेर्नतर्फ लागौँ। ढिला नगरिकन आउनुहोस् है त। नम्बर 1बाट स्टार्ट गरौँ। पहिलो प्रश्न रहेको छ, तपाईँले स्क्रिनमा त देखिसक्नु भएको छ। अब फटाफट हामी हेर्दैछौँ। ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनाको लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति वा संस्थासँगको कुनै कारोबारमा, हेर्नुहोस् है त, कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने व्यवस्था छ भन्ने प्रश्नको उत्तर चाहिँ तपाईँले देखिसक्नु भएको छ। 3 वर्ष, 3 वर्षको समय चाहिँ व्यतीत भएको हुनुपर्छ यदि कालो सूचीमा परेको छ भने है। दोस्रो नम्बरको प्रश्न हेरौँ। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर कसको लागि त भन्दाखेरि सर्वसाधारणको लागि बिक्री वितरण गर्नुको लागि चाहिँ छुट्याउने व्यवस्था रहेको छ भन्दाखेरि यसको सही उत्तर चाहिँ 30% सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याउनुपर्छ भने अब कम्तीमा चाहिँ कति प्रतिशत सेयर चाहिँ कर्मचारीको लागि छुट्याउने व्यवस्था छ त्यो चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। अब नम्बर 3 ढिला नगरिकन हेरौँ। नम्बर 3मा चाहिँ के छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पूरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशत भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था रहेको छ भन्दाखेरि यो चाहिँ 51% सेयर चाहिँ सर्वसाधारण समूहमा चाहिँ परिणत गर्न सक्ने व्यवस्था रहेको छ। यसै गरी नम्बर 4मा कस्ता ब्याङ्कहरूको हकमा कम्तीमा 30% है सेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक पर्दैन। हामीले भर्खरै मात्रै अगाडि हेरेका थियौँ सर्वसाधारण समूहमा चाहिँ 30% सेयर चाहिँ बिक्री वितरणको लागि चाहिँ छुट्याउने व्यवस्था हुन्छ भनेका थियौँ है। अब यो चाहिँ कस्तो ब्याङ्कको हकमा चाहिँ अथवा कस्तो ब्याङ्कहरूले चाहिँ यो 30% सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याउनु पर्छ त भन्ने प्रश्न हो यो। अब यसको सही उत्तर तपाईँले हेर्न सक्नुहुन्छ। नेपाल सरकारको उल्लेख्य स्वामित्वमा संस्थापना हुने ब्याङ्क तथा वित्तीय संस्था तथा पूर्वाधार विकास ब्याङ्कको हकमा चाहिँ यो नरहने व्यवस्था अथवा व्यवस्था चाहिँ आवश्यक नपर्ने रहेको छ। अब 5 नम्बरमा हेरौँ है त। 5 नम्बरमा के छ भने ब्याङ्क वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री वितरण अथवा धितो बन्धक राख्न पाइँदैन। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यहाँ एकचोटि हेरौँ। संस्थापकले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थापकले वित्तीय कारोबार चाहिँ सञ्चालन गरेको कति समयभित्र है कति अवधिभित्र चाहिँ यो बन्धकहरू राख्न पाइँदैन आफ्नो नामको सेयर भन्दाखेरि 5 वर्ष नपुगेसम्म चाहिँ यो बन्धकहरू धितोहरू चाहिँ राखेर बिक्री गर्न पाइँदैन है। सेयर चाहिँ बिक्री गर्न पाइँदैन, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि 6 नम्बरमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति प्रतिशत सञ्चालक उपस्थित हुनुपर्छ भन्दाखेरि यो कम्तीमा चाहिँ 51% चाहिँ सञ्चालकको उपस्थिति हुनुपर्छ सञ्चालक समितिको बैठक बस्नका लागि। यसैगरी 7 नम्बरको प्रश्न हेरौँ ढिला नगरी। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ। वर्षमा चाहिँ कति पटक भन्दाखेरि कम्तीमा 12 पटक बस्नुपर्ने व्यवस्था रहेको छ र 2 बैठक बीचको अन्तर चाहिँ कति हुनु भएन त भन्दाखेरि 60 दिनभन्दा बढी चाहिँ हुनु भएन भन्ने कुरा पनि हामीले यहाँ बिर्सनु भएन है।
8 नम्बरको प्रश्न हेरौँ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक बीचको, यो चाहिँ 2 बैठक बीचको है, यहाँ 2 बैठक बीचको फरक चाहिँ कति दिनभन्दा बढी हुनु हुँदैन। मैले यहाँ भर्खरै मात्रै कुरा गरिसकेकी थिएँ। 2 बैठक बीचको फरक, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। 2 बैठक बीचको फरक चाहिँ 60 दिनभन्दा धेरै अथवा बढी हुनु हुँदैन र कम्तीमा चाहिँ 12 पटक चाहिँ वर्षमा बैठक बस्नुपर्ने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर 9 मा हेरौँ है त। प्रश्न नम्बर 9 मा चाहिँ के रहेको छ त भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? यहाँ हेर्नुहोस् है त, स्पष्ट सङ्गठनात्मक संरचना र तयार गर्ने, त्यसपछि नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने सम्पूर्ण कार्य चाहिँ कसले गर्छ त भन्दाखेरि सञ्चालक समितिले गर्दछ। यो कुरा पनि हामीले सम्झिनु पर्यो। अब यसपछि 10 नम्बरको प्रश्न हेरौँ है त। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदावधि कति वर्षको हुन्छ? कार्यकारी प्रमुख भनेको चाहिँ सिइओ है, चिफ एक्जिक्युटिभ अफिसरको चाहिँ एक पटकमा दिने नियुक्तिको अवधि अथवा चाहिँ कति हुन्छ त कार्यकाल भन्ने कुरा रहेको छ। यो 4 वर्षको हुन्छ कार्यकारी प्रमुखको चाहिँ पदावधि। यसपछि 11 नम्बरको प्रश्न हेरौँ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुखको नियुक्ति कसले गर्छ? यहाँ हामीले पदावधि 4 वर्ष भनेर भर्खरै मात्रै पढिसकेका छौँ भने अब यसको नियुक्ति चाहिँ कसले गर्छ त भन्ने कुरा हो है। अब नियुक्ति चाहिँ कसले गर्छ त? सञ्चालक समितिले गर्छ। यो हामीलाई थाहा भएकै कुरो हो नर्मल्ली है। अब 12 नम्बरको प्रश्न, कार्यकारी प्रमुख बढीमा कति पटकसम्म उक्त पदमा नियुक्ति हुन पाउँदछ? बढीमा कति पटकसम्म चाहिँ नियुक्ति हुन पाउँदछ त भन्दाखेरि बढीमा 2 पटकसम्म चाहिँ उक्त पदमा बढीमा चाहिँ 2 पटक नियुक्त हुन पाउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 13, कार्यकारी प्रमुख आफ्नो कामको निम्ति को प्रति उत्तरदायी हुन्छ? यो सञ्चालक समितिप्रति चाहिँ उत्तरदायी हुनुपर्छ अथवा हुन्छ कार्यकारी प्रमुख है। त्यसपछि 14 नम्बरको प्रश्न हेरौँ। ब्याङ्क तथा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुनेछ भन्दाखेरि यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिमको चाहिँ हुनुपर्नेछ न्यूनतम चुक्ता पुँजी है। यसै गरी 15 नम्बरको प्रश्न हेरौँ। राष्ट्र ब्याङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था रहेको छ? यो चाहिँ 15% मात्रै लगानी गर्न पाउने व्यवस्था रहेको छ। 16 नम्बरको प्रश्नोत्तर हेरौँ। कुनै एक ब्याङ्क वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को ब्याङ्क वा वित्तीय संस्थामा लगानी गर्दा उक्त ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम हुने गरी मात्र लगानी गर्नुपर्ने व्यवस्था रहेको छ। यहाँ पेड अफ क्यापिटलको कुरा आएको छ है। कति प्रतिशतभन्दा चाहिँ कम हुने गरी मात्रै लगानी गर्नुपर्ने व्यवस्था रहेको छ भन्दाखेरि यो 1%भन्दा चाहिँ कम हुने गरी लगानी गर्नुपर्ने व्यवस्था रहेको छ। यसपछि चाहिँ अर्को 17 नम्बरको प्रश्नोत्तर हेरौँ है। ब्याङ्क तथा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्छ? यो एकदमै कन्फ्युजिङवाला प्रश्न रहेको छ। यसलाई ध्यान दिएर हेर्नु होला तपाईँहरूले। यहाँ कुरा के आएको छ त भन्दाखेरि एउटा साधारण जगेडा कोषमा है कतिको के को त भन्दाखेरि चुक्ता पुँजीको दोब्बर नभएसम्म, डबल नभएसम्मको लागि चाहिँ प्रत्येक आर्थिक वर्षको केबाट त खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम चाहिँ थप्दै जानुपर्छ त भन्दाखेरि हामीले यहाँ सम्झिनुपर्ने कुरा के रहेको छ त भन्दाखेरि हामीले विशेष गरी सम्झिनुपर्ने चाहिँ यहाँ दोब्बर नभएसम्मको लागि अथवा डबल नभएसम्मको लागि 20% चाहिँ रकम थप्दै जानुपर्छ। अब अर्को 10%को केसमा पनि हामी हेरिहालौँ ढिला नगरिकन है। यो चाहिँ 18 नम्बरको प्रश्न रहेको छ। अब हेरौँ 18 नम्बरमा चाहिँ के छ त भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर रकम पुगेपछि हामीले भर्खरै के कुरा गरेका थियौँ त भन्दाखेरि दोब्बर नभएसम्मका लागि ध्यान दिएर हेर्नुहोस् है, यो एकदमै झुक्किन्छ। दोब्बर नभएसम्मका लागि चाहिँ 20%ले हामीले रकम थप्दै जानुपर्छ भने अब दोब्बर पुगेपछि, दोब्बर रकम पुगेपछि प्रत्येक आर्थिक वर्षको चाहिँ केबाट त त्यही खुद नाफाबाट नै हो थप्ने भनेको त है।
त्यसैले अब दोब्बर रकम पुगेपछि चाहिँ कति प्रतिशतले थप्दै जानुपर्छ भन्दाखेरि अब चाहिँ 10%ले। यसरी बुझौँ एकदमै सजिलो सम्झनाका लागि पनि। दोब्बर नभएसम्मका लागि भनेको 20%ले र दोब्बर भइसके पश्चात चाहिँ 10%ले रकम थप्दै जानुपर्छ भनेर यसरी सजिलै हामीले बुझ्न सक्छौँ है। यो एकदमै महत्त्वपूर्ण प्रश्नोत्तर रहेको छ, तपाईँले बुझिसक्नु भएको छ। अब 19 नम्बरको प्रश्न हेरौँ। बैंक तथा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ? यो नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ। अब 20 नम्बरको प्रश्न त बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने रहेको छ भनेपछि यहाँ लेखा परीक्षण समितिको गठन गर्नुपर्ने चाहिँ कति सदस्य हुन्छ त भन्दाखेरि यहाँ चाहिँ तीन सदस्य हुन्छ लेखा परीक्षण समितिमा है। अब 21 नम्बरको प्रश्न हेरौँ। बैंक तथा वित्तीय संस्थाले आफ्नो वासलात, नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र बाह्य लेखा परीक्षण गराउनु पर्दछ? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ है। बैंक तथा वित्तीय संस्थाले एउटा वासलात है, एउटा चाहिँ ब्यालेन्स सिट भयो, एउटा वासलात, त्यसपछि अर्को नाफा नोक्सान हिसाब, पिएल है लगायतका चाहिँ जुन वार्षिक वित्तीय विवरण हुन्छ त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोक्छ एउटा ढाँचा अथवा तरिका अनुसार। त्यो नेपाल राष्ट्र ब्याङ्कले तोकेको चाहिँ ढाँचा र तरिका अनुसार आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र चाहिँ बाह्य लेखा परीक्षण गराउनुपर्छ त भन्ने कुरा रहेको छ। यो चाहिँ 4 महिनाभित्र चाहिँ बाह्य लेखा परीक्षण गराउनु पर्ने व्यवस्था रहेको छ। त्यसपछि अर्को 22 नम्बरको प्रश्न, तोकिएको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बैंक वा वित्तीय संस्थाले मनासिब कारण खोली लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र ब्याङ्कले बढीमा कति अवधि थप गर्न सक्ने व्यवस्था रहेको छ? अब यसरी चाहिँ राष्ट्र ब्याङ्कले तोकिएको अवधिमा चाहिँ कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ कुनै पनि कारणले गर्दाखेरि लेखा परीक्षण गराउन नसकेको अवस्थामा के कारणले चाहिँ लेखा परीक्षण गर्न नसकिएको त्यो कारण खुलाउने, मनासिब कारण खुलाउने है। र फेरि पनि लेखा परीक्षण गराउने चाहिँ थप म्याद चाहिँ यतिको थपिदिनु पर्यो भनेर राष्ट्र ब्याङ्कमा चाहिँ अनुरोध गरेमा, अनुरोध प्राप्त भएमा चाहिँ अब राष्ट्र ब्याङ्कले बढीमा कति अवधिको चाहिँ समय थप गर्न सक्ने व्यवस्था रहेको छ त भन्दाखेरि यो चाहिँ 2 महिना चाहिँ थप गर्ने व्यवस्था रहेको छ है। त्यसपछि अब 23 नम्बरको प्रश्न हेरौँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064बाट रहेको छ यहाँ केही प्रश्नहरू है। हामीले चाहिँ यहाँ विशेष गरी बाफियाबाट हेरेका थियौँ र यहाँ 3वटा प्रश्नोत्तर चाहिँ ब्याङ्किङ कसुरबाट पनि रहेको छ। यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। अब यसलाई हेरौँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्ने वा खाता खोलिदिनेलाई कस्तो सजाय हुन्छ भन्ने प्रश्नको उत्तर बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिमको जरिवाना र 3 महिनासम्म कैदको व्यवस्था रहेको छ भनेपछि अब यहाँ बिगो भराउने है, बिगो यति भनेर खुलाइएको छ भने बिगो भराएर चाहिँ बिगो बमोजिमको जरिवाना कतिको बिगो हो त त्यो बमोजिमको जरिवाना र थप 3 महिनासम्म पनि कैद गर्ने व्यवस्था रहेको छ। त्यसै गरी अर्को 24 नम्बरमा सेकेन्ड लास्ट प्रश्न त रहेको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064को प्रमाणीकरण कहिले भयो? यो सबैलाई आउने उत्तर हो। यो चाहिँ 2064 माघ 23 गते भएको हो। त्यसपछि 25 नम्बरको प्रश्न रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातलाई 79 भदौ 1 गतेदेखि लागू हुने गरी 1% बिन्दुले वृद्धि गरी कति प्रतिशत पुर्याइने छ भनेर यसको चाहिँ 4% पुर्याउने भनेर चाहिँ यो मौद्रिक नीतिमा आएको कुरा पनि हो। र आजको यो भिडियोमा चाहिँ हामीले बाफियासँग सम्बन्धित त्यसपछि ब्याङ्किङ कसुरसँग सम्बन्धित चाहिँ केही प्रश्नोत्तरलाई हेरिसकेका छौँ र यतिले मात्रै चाहिँ इनफ हुँदैन। अझ धेरै जानकारीहरू, धेरै पढ्नुपर्ने कुराहरू रहेको छ र महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले हेरिसक्यौँ र अब अर्को भागमा हामी अन्य विषयवस्तुलाई समेट्नेछौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र तपाईँको सल्लाह सुझाव पनि दिनुहोला र आगामी दिनमा तपाईँ
कुन टपिकमा र कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। ओके, आजको यो भिडियो यति नै, र हाम्रो अर्को भिडियोमा हुनेछ। तपाईँ सम्पूर्णलाई हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद।